तस्बीरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकारका उपलब्धिहरू भूकम्पले ढलेपछि जुरुक्क उठेको धरहरा सम्पदाको ओठमा मुस्कुराउँदै गरेको खुशी रानी पोखरीको कञ्चन ऐनामा पुष्ट अनुहार हेर्दै दरबार हाई स्कुल पुनर्जन्म पाएपछिको दरबार हाई स्कुल तौलिएको पाटन दरबार क्षेत्र पुनर्जीवन पाएपछिको सिंह दरबार नयाँ भवनमा रमाउँदै राष्ट्र बैंक भूकम्पले सिकायो एकीकृत बस्तीको अभ्यास पुनर्निर्मित स्वास्थ्य संरचनाहरू नयाँ भवनमा सर्वोच्च अदालत सड़क सञ्जाल सहितका आकर्षक नदीय करिडोरहरू फेरिँदै शहरी सौन्दर्य नियमित मर्मत सम्मारबाट नयाँ स्वरूपमा सड़कहरू उपत्यकाको पहिलो आर्क ब्रिज फेरिँदै शहरको मुहार रमणीय रिङ रोड पहाड़को लाइफ लाइन पुष्पलाल मध्य पहाड़ी लोकमार्ग राष्ट्रव्यापी सड़क र 4,015 किलोमिटर भन्दा बढी कालोपत्रे सड़क निर्माण अन्तर्राष्ट्रिय स्तरका ट्रेड रुटहरू निर्माण भित्री मधेसभित्र उज्यालो छर्दै मदन भण्डारी मार्ग मनमोहक महाकाली करिडोर नेपालकै दोस्रो लामो पुल सम्पन्न हुँदै हुलाकी राजमार्ग निर्माणाधीन महाकाली पुल देशकै लामो झोलुङ्गे पुल सड़कले बढाएको सौन्दर्य हाई स्पीडमा फास्ट ट्र्याक तीव्र गतिको विकास क्रममा मुलुक प्रवेश युगान्तकारी कामको थालनी दक्षिण एसियामै पहिलो अन्तर्देशीय पाइपलाइन देशकै ठुलो फलाम खानी सुरुङ युगमा प्रवेश हिमालको काखमा पोखरा विमानस्थल विदेशी पाहुनाको स्वागतमा तम्तयार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नयाँ स्वरूप ग्रहण गर्ने दिशामा विराटनगर विमानस्थल नेपालगञ्ज विमानस्थलको मास्टर प्लान जनकपुर विमानस्थलमा नयाँ टर्मिनल भवन सुधारिँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नयाँ उचाइमा समग्र उडान क्षेत्र औद्योगिक विकासमा नयाँ युगको प्रारम्भ जनताको आँगनमा सरकारी स्वास्थ्य शिक्षा प्राथमिकतामा कृषि क्षेत्र सिंचाइमा प्रचुर लगानी कायापलट गर्ने योजनाहरू एउटा अर्को रेकर्ड ब्रेकिङ आयोजना सुनकोशी मरिन डाइभर्सन काकाकुल काठमाडौँमा मेलम चुक्नु पानी तीव्रताको अन्त्य निर्यातर्फ नेपाली विद्युत नेपालको पानी जनताको लगानी सहज हुँदै वैदेशिक व्यापार भूपरि वैश्विकबाट भूजडित राष्ट्र बन्दै नेपाल विकर्ता तोड्दै उकालोतर्फ व्यापार संरचना निर्माणमा नयाँ रेकर्डहरू गोदावरीमा सनराइज पुनर्निर्मित दशरथ रङ्गशाला सुन्दर रङ्गशाला हेरेर दङ्ग पर्दै मनमोहक हिम श्रृङ्खलाहरू हिमाल पारीको व्यापारद्वार नवनिर्मित रसुवा र तातो पानी भन्सार डेराबाट घर सर्दै सङ्घीय संसद आधुनिक भवनमा वीर अस्पताल थरियो नयाँ सैनिक मुख्यालय शहरी विकासमा नयाँ कदम महामारीको सामना प्रविधियुक्त सहज सेवा प्रवाह फास्ट ट्र्याकमा राहत प्रदान अभाव विरुद्धको पूर्व तयारी ट्विन युगको अन्त्य विश्व समुदायमा उचो हुँदै राष्ट्रिय पहिचान समदूरीमा उत्तर दक्षिण नेपाली हुनुको गर्व बोध गराएको ऐतिहासिक नक्सा धेरै राजा महाराजाहरू आए गए धेरै शासकहरू आए गए तर पहिलोपल्ट नेपालको नक्सा नेपालको हितमा जारी भयो केपी शर्मा ओलीको नेतृत्वमा बढ्दैछ उचाइ हामी छिट्टै आउँदैछौँ हाम्रा अधुरा सपनाहरू पुरा गर्न त्यसैले वैशाख 30 गते 8 सूर्य 7 छापको मतदान गर नेकपा एमाले जिन्दाबाद।